देशलाई चाहिँ सधैँभरि राजनीति क्रान्तिमा रोमलेर राख्नु हुँदैन। एउटा राजनीति क्रान्ति हामीले सम्पन्न गर्यौँ र यसको बाँकी जे प्रक्रियाहरू छ त्यसलाई पुरा गरेर अब हामीले चाहिँ आर्थिक क्रान्ति अथवा समृद्धिको दिशामा जाने बेला हो हाम्रो यो र यसको चाहिँ अन्तिम एउटा प्रक्रिया पुरा गर्नको लागि विशेष गरेर मरिसबारी दलहरूसँग संविधान को सवाललाई लिएर आज चाहिँ राजनीतिक दलहरूको बिचमा एउटा प्रकारको बहस भइराखेको छ। मलाई सूचना भएसम्म अहिले पनि तीन राजनीतिक दलको शीर्ष नेताहरूको यही विषयहरूमा मिटिङ बसिराखेको छ। तपाईँहरूले उपयुक्त टाइममा प्रधानमन्त्रीज्यूसँग जानुभएको छ र अरू निकायहरूमा पनि तपाईँहरू जाँदै हुनुहुन्छ र यो बेलामा उहाँहरूले कसरी चाहिँ अब हाम्रो देशको समस्यालाई समाधान गर्नु त भन्ने निकास निकाल्नुको निम्ति उहाँहरू लागि पर्नु भएको छ। मलाई विश्वास छ विगतमा हामीले जसरी चाहिँ ठुल्ठुला उपलब्धिहरू हासिल गर्यौँ आज पनि हामीलाई चाहिँ बाँकी रहेको हाम्रा भावनाहरू हाम्रा आवाजहरू सम्बोधन गर्नको निम्ति तीन राजनीतिक दलका शीर्ष नेताहरूले चाहिँ गम्भीरतापूर्वक सोच्नुहुनेछ र यसको विकास दिनुहुनेछ। तपाईँहरूले जे आवाज उठाउनु भएको छ यो पनि नेपाली जनताको आवाज हो र देशकै तेस्रो जनसङ्ख्या भएको र जनजातिमा सबभन्दा ठुलो जनसङ्ख्या भएको यो मगर समुदायको आवाज भनेको मलाई लाग्छ सानो होइन र यो एकीकृत रूपमा र संयुक्त रूपमा पनि भएको हुनाले पनि यो निकै महत्त्वपूर्ण छ। म तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँहरूले मलाई जे जिम्मेवारी दिनुभएको छ म आज चाहिँ व्यवस्थापिका संसदको सभामुखको हैसियतले उपस्थित छु। अवश्य पनि विधि बनाउने अर्थात् ऐन कानुनहरू बनाउने मेरो जिम्मा छ। यो ऐन कानुनको प्रक्रियामा म तपाईँहरूसँग सधैँ साथमा रहनेछु, व्यवस्थापिका संसद सधैँ साथमा रहनेछ र हामी सबै चाहिँ नेपालीहरू एकै ठाउँमा मिलेर बस्नको लागि सबैले चाहिँ म नेपाली हुँ, म स्वतन्त्र छु र मेरो पनि यो देशमा पहिचान छ भन्ने कुरा चाहिँ गर्वका साथ भन्ने वातावरण हुनुपर्छ। यो मानवताको पनि सवाल हो। त्यसैले मलाई लाग्छ यो देशको राजनीतिक दलका नेताहरू मानवताहीन बन्न सक्नुहुन्न। उहाँहरूले यो देशको मानवताको लागि सदा उहाँहरू लड्नुहुन्छ र यो व्यवस्था गर्नुहुन्छ भन्ने मेरो विश्वास हो। म साथीहरूलाई चाहिँ फेरि पनि यो जे चाहिँ तपाईँहरूले अगाडि बढाउनु भएको छ यो प्रक्रियाको कुरामा जसरी मेरो आफ्नो चाहिँ भूमिका छ यो भूमिका मैले निर्वाह गर्दछु भन्ने पनि तपाईँहरूलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।